इन्डियन आइडल सिजन 14 मेनुकाको एलिमिनेसन पछिको हप्ताको एपिसोड पनि निकै रोमाञ्चक भए पनि मेनुका बिना शोमा रौनक भने हराएको महसुस भएको थियो, किनकि इन्डियन आइडल मेनुकाको कारणबाट नै चर्चामा रहेको थियो। जे होस्, मेनुकाको अनुपस्थितिमा पनि शो त रोकिने कुरो भएन। यो हप्ताको एपिसोडमा गेस्ट बनेर आएका थिए जावेद अख्तर साहब, जो निकै सुपरिचित र मिठो गीतका लेखक हुन्, गीतकार हुन्। यो हप्ताको आइतबारको एपिसोडमा कुनै एक सिङ्गरको एलिमिनेसन हुनेवाला थियो, जुन हरेक आइतबार हुने गर्दछ। यो हप्ता भने कोही पनि सिङ्गर शोबाट बाहिरिएन। यो हप्ता शोबाट को बाहिरियो त यो तपाईँलाई पनि खुल्दुली हुन सक्छ, तर यो हप्ता भने इन्डियन आइडलको मञ्चबाट कोही पनि बाहिरिएको छैन। अब आउने आइतबार भने दुईजना प्रतियोगीहरू शोबाट बाहिर हुनेछन्, अर्थात् अब आउने हप्तामा फेरि पनि इन्डियन आइडलको मञ्चबाट डबल एलिमिनेसन एकैसाथ हुनेवाला छ, जसरी मेनुकाको र उत्सर्गको एकैसाथ एलिमिनेसन भएको थियो। तपाईँको विचारमा अब आउने आइतबार शोबाट को को प्रतियोगीहरू बाहिर सक्छन् जस्तो लागेको छ, कमेन्टमा अवश्य पनि लेख्नुहोला। र मेनुकाको जुन एलिमिनेसन भयो त्यो सही थियो या गलत, आफ्नो राय पनि व्यक्त गर्न नभुल्नुहोला, किनकि मेनुकासँग धेरैको विश्वास थियो कि उनी यो सिजनको विजेता हुन्छन् भन्ने। भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनुहोला। हामी भने मेनुका लगायतका गीत सङ्गीत र ताजा समाचारहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।